हेलो साथीहरू सम्पूर्ण साथीहरूलाई भिडियोमा स्वागत छ आजको भिडियोमा चाहिँ म सशस्त्र प्रहरी बलको जवानको लागि अहिले जुन हाम्रो साथीहरू लिखितको लागि तयारी गरेर बस्नु भएको छ उहाँको लागि त आजको भिडियो एकदमै इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट रहेको छ भिडियोलाई लास्टसम्म हेरिदिनु होला मैले चाहिँ लिखितको बारेमा आज तपाईँलाई केही जानकारी दिन गइरहेको छु जसले चाहिँ तपाईँलाई लिखितमा परीक्षामा चाहिँ एकदमै हेल्प गर्नेछ आजको भिडियोलाई चाहिँ एकदम लास्टसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ आउनु छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तो रिलेटेड भिडियोहरू हाम्रो ला यस च्यानलमा आउने गर्दछन् आउनुहोस् भिडियोलाई सुरु सो गाई तपाईँहरूलाई चाहिँ मैले आफ्नो यहाँ कपीमा लेखेर देखाउन खोजिरहेको छु स्पेसल्ली चाहिँ म अब म्याथ म्याथबाट चाहिँ म्याथमा तपाईँहरूलाई चाहिँ सोध्ने प्रश्नहरूको चाहिँ आज डिटेलमा बताउने छु त्यसका साथसाथै हाम्रो सेवा सम्बन्धी पनि र तपाईँहरूलाई गुडान भाग चाहिँ कसरी सजिलो तरिकासँग गर्न सक्नुहुन्छ त्यो तपाईँलाई म बताउने छु हाम्रो स्वस्थहरूमा सोधिने मेन विशेष हामी फोकस गर्नेछौँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले राम पैँतालिस किलोमिटर पूर्व गई पन्ध्र किलोमिटर पश्चिमतर्फ फर्कियो भने सुरुको बिन्दुबाट कति किलोमिटर चाहिँ पूर, पूर्व पूर्वतर्फ छ भनेको छ तपाईँलाई यस्तो किसिमको विभिन्न क्वेसनहरू दिन्छन् यो भनेको दिशासँग सम्बन्धित तपाईँको के हो कोइसनहरू तपाईँको डिरेक्सनसँग सम्बन्धित यस्तो क्वेसन देख्ने बित्तिकै तपाईँले सुरुमा के गर्नुपर्छ भन्दा त तपाईँको कपीमा आफ्नो एउटा डिरेक्सन फिक्स गर्नुपर्छ जस्तै मानौ तपाईँले यसरी एउटा डिरेक्सन कोरेर इस्ट टु वेस्ट अनि नर्थ साउथ चाहिँ तपाईँले यहाँनिर सुरुमै फिक्स गर्नुपर्छ मानव यो इस्ट हो भने तपाईँको वेस्ट सधैँ यता नै पर्छ र नर्थ यो हो भने सधैँ साउथ यता नै पर्छ अब यो अनुसार हामीले यस क्वेसनलाई सल्भ गर्नुपर्छ ल हामी हेरौँ जस्तै हेरौँ राम पैँतालिस किलोमिटर पूर्वतर्फ गयो भनेको छ मानौ यहाँनिर रा राम छ यो के हो राम हो मानव यहाँनिर रा राम छ राम छ यो राम चाहिँ के गर्छ भन्दा पैँतालिस किलोमिटर पूर्वतर्फ जान्छ भनेको पूर्व कता हो यहाँनिर देखेको छ माथि हो पैँतालिस किलोमिटर पूर्वतर्फ जान्छ भनेको छ पैँतालिस किलोमिटर कति टाढा जान्छ पैँतालिस किलोमिटर त्यस कारण यो डिस्टेन्स कति छ तपाईँको पैँतालिस किलोमिटर रहेको छ पैँतालिस किलोमिटर कहाँ जान्छ पूर्व जान्छ ल पूर्व आयो पैँतालिस किलोमिटर आयो हेर्नुहोस् है राम अनि भनेको छ पश्चिमतर्फ फर्कियो भने पूर्व गई पश्चिम पूर्व गए पन्ध्र किलोमिटर पश्चिमतर्फ फर्कियो भने हेर्नुहोस् है यो मा पैँतालिस किलोमिटर पूर्व गथ्यो त्यसपछि क्वेसनले के भन्यो पन्ध्र किलोमिटर पश्चिमतर्फ फर्कियो भने हेर्नुहोस् है यहीँ राम्रो अब के गर्छ सरासर पन्ध्र किलोमिटर पश्चिम फर्किन्छ पश्चिम भनेको कता यता हो हेर्नुहोस् है अब यो पश्चिम पन्ध्र किलोमिटर फर्किन्छ हेर्नुहोस् है पन्ध्र किलोमिटर फर्कियो ल मानम अब पन्ध्र किलोमिटर यहाँ र यहाँसम्मको पैँतालिस किलोमिटर छ भने तपाईँको यो यहाँ पुग्दासम्म त पैँतालिस किलोमिटर हुन्छ त्यस कारण यो प्य भन्दा यो यता नै हुन्छ हामीलाई थाहा छ तर कहाँनिर हुन्छ थाहा छैन ल मानौ यहाँनिर कति छ पन्ध्र किलोमिटर यो राम कता फर्कियो पश्चिम फर्कियो उताबाट यता आयो हेर्नुहोस् है पन्ध्र किलोमिटर यता आयो अनि क्वेसनले के भन्नु छ सुरुको बिन्दुबाट कति किलोमिटर पूर्वतर्फ होला भनेको छ सुरुको बिन्दु हाम्रो कुन यो हो यहाँबाट चाहिँ कति किलोमिटर पूर्व होला भनेको चाहिँ पूर्वहरूको माथि नै हो कति किलोमिटर माथि छ भन्दाखेरि टोटल हाम्रो यो पुरै टोटल किलोमिटर कति हो हाम्रो पैँतालिस किलोमिटर हो अनि राम चाहिँ पन्ध्र किलोमिटर फेरि फर्किएको छ सुरुको पोइन्टतर्फ त्यस कारण माइनस पैँतालि पन्ध्र गरौँ त्यसपछि बाँकी यहाँदेखि यहाँसम्मको कति किलोमिटर छ होला भनेर थाहा पाउनको लागि टोटल पैँतालिस किलोमिटरमा पन्ध्र किलोमिटर हामी घटायौँ भने कति हुन्छ हाम्रो तिस किलोमिटर अर्को पनि मसँग यहाँनिर छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ तपाईँलाई कस्तो खालको प्रश्न सोध्छ भन्दाखेरि अङ्कलाई अक्षरमा बदल्ने र अक्षरलाई चाहिँ अङ्कमा बदल्ने सोध्छ जस्तै हाम्रो यहाँनिर पैँतालिस छ जस्तै पैँतालिस छ भने पैँतालिस लेख्नु पऱ्यो जस्तै म यहाँनिर तपाईँलाई लेखेर देखाउँछु पैँतालिस लेखियो त्यसै गरी यहाँनिर कति छ एक सय पाँच छ तपाईँले पनि सर र एक सय पाँच एउटा दुइटा चाहिँ अक्षर यदि नबुझिने छ अथवा बिग्रेको छ भने चाहिँ तपाईँले त्यसलाई कमेन्ट गर्नु होला साथीहरू त्यसै गरी यहाँ माथि छ दुई हजार पाँच सौ एक रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ दुई हजार पाँच सय एक यसलाई तपाईँले दुई हजार पाँच सय एक यसरी लेख्नुपर्छ साथी दुई हजार पाँच सय एक तपाईँहरूले म प्र्याक्टिकल गरेर देखाइदिएको छु भने अब कुनै बेला के हुन्छ भन्दा तपाईँको एउटा चाहिँ अङ्कमा दिएर अक्षरमा लेख्नु भनेको हुन्छ अर्को चाहिँ अक्षरमा दिएर चाहिँ अङ्कमा लेख्नु भनेको हुन्छ कहिलेकाहीँ माथिपट्टि दिएको अङ्क चाहिँ तलपट्टि अक्षर र तल अक्षर दिएको माथि तलमाथि मिल्ने दिन्छ त्यस कारण तपाईँले त्यस्तो दियो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ माथि हेरेर सार्न सक्नुहुन्छ अनि यहाँ के भनेको छ भन्दा पन्ध्र हजार चार सय भनेको छ ल हेर्नुहोस् है पन्ध्र हजार चार सय पन्ध्र लेख्नुहोस् हजार भनेको छ हजार भन्ने बित्तिकै तिनवटा जिरो हुन्छ तर हाम्रो के भनेको चार सय भनेको छ त्यस कारण तिनवटा अङ्क अन्तर्गत चाहिँ चार सय लेख्नुपर्छ चार जिरो जिरो पन्ध्र हजार चार सय हेर्नुहोस् है त्यसपछि यहाँनिर तेह्र सय भनेको छ तेह्र सय भन्ने बित्तिकै तेह्र लेखौँ सय भनेको दुईवटा जिरो हुन्छ त्यस कारण दुईवटा जिरो त्यसपछि यहाँ कति भनेको छ एकचालिस भनेको छ एकचालिस भनेको सर चार र एक एकचालिस यस्तो खालको पनि प्रश्न तपाईँहरूलाई चाहिँ अनिवार्य रूपमा सोध्नु भएको कारणले यो पनि बताएको छु अब अर्को क्वेसन छ हाम्रो जुन म्याथमा सोध्छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको आठ सय पन्ध्र आठ सय सोह्र अनि यहाँनिर देख्न सक्नुहुन्छ आठ सय पन्ध्र आठ सय सोह्र अनि आठ सय अठार रहेको छ तपाईँले यो भनेको सिरिजमा दिएको छ तपाईँको तपाईँ आठ सय पन्ध्र आठ सय सोह्र अनि डट डट खाली ठाउँ दियो अनि आठ सय अठार दियो भनेपछि यहाँ र यहाँको तपाईँले डिफ्रेन्स हेर्नुपर्छ यहाँ र यार यहाँ आठ सय पन्ध्र पछि आठ सय सोह्र छ भनेपछि लगातार आएको छ अङ्क र चाहिँ आठ सय सोह्र र आठ सय अठारको बिचमा लगातार अङ्क चाहिँ आठ सय सत्र हुन्छ यस्तो खालको प्रश्न चाहिँ सोध्ने गर्छ तपाईँलाई त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ पन्ध्र बिस त्यसै गरी खाली ठाउँ छ अनि तिस भनेको छ यहाँनिरको डिस्टेन्स ग्याप कति छ ग्याप थाहा होला तपाईँले था बिस माइनस पन्ध्र गर्नुभयो भने ठ्याक्क पाँच आउँछ यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ भने पन्ध्रमा बिस अनि त्यसै गरी यहाँनिर हाम्रो पच्चिस पच्चिस र तिस यहाँ सबैको बिचको डिफ्रेन्स चाहिँ एउटै बराबर हुनुपऱ्यो त्यसै गरी यहाँनिर अर्को प्रश्न छ सत्र उन्नाइस खाली ठाउँ अनि तेइस सत्र र उन्नाइस गर्दाखेरि तपाईँको अठार उन्नाइस एकको डिफरेन्स छ अनि सत्र अठार उन्नाइस उन्नाइस सय बिस एक्काइस यहाँनिर कति हुन्छ हाम्रो एक्काइस हुन्छ अनि एक्काइस बाइस तेइस ठ्याक यस बिचको डिफरेन्स चाहिँ एउटै आउनु पऱ्यो यस्तो किसिमको प्रश्न पनि तपाईँलाई सोध्छ चा, तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ मैले म्याथको मात्रै स्पेसली किन बताएको छु भन्दा म्याथको साथीहरू चाहिँ मेनली धेरै मिस्टेक गर्न सक्नुहुन्छ अथवा म्याथ अलि अप्ठ्यारो नै हुन्छ किनकि नेपाली इङ्ग्लिस भनेको अलि सजिलो हुन्छ म तपाईँहरूलाई सेवा सम्बन्धी अहिले पछि बताइदिनेछु भने मसँग अर्को प्रश्न यहाँनिर रहेको छ यो प्रश्न तपाईँहरूले पढ्नुहोला यहाँनिर भनेको छ हरिसँग दस कलम थियो सागरले हरिलाई पन्ध्र कलम दियो अब हरिसँग जम्मा कति कलम हुन्छ भनेको छ यहाँ हेर्नुहोस् है तपाईँको यहीँ प्रश्न नभएर यस्तो किसिमको प्रश्न चाहिँ हन्ड्रेड पर्सेन्ट तपाईँलाई सोध्छ मैले जति पनि तपाईँलाई बताइरहेको छु हन्ड्रेड पर्सेन्ट सोध्ने प्रश्न तर ठ्याक्कै त्यही नभएर त्यस्तो खालको चाहिँ मोडल चाहिँ तपाईँलाई सोध्छ यहाँ हेर्नुहोस् हरिसँग दस कलम थियो सागरले हरिलाई पन्ध्र कलम दियो हेर्नुहोस् है तपाईँले नाम एकदम ख्याल गर्नुपर्छ हरिसँग दस कलम थियो हरि यहाँ हरि लेख्नुहोस् हरिसँग दस कलम थियो अनि सागरले हरिलाई दस पन्ध्र कलम दियो सागरले कति दियो हरिलाई पन्ध्र कलम दियो हरिसँग जम्मा कति कलम हुन्छ भन्दाखेरि तपाईँ हरिसँग पच्चिसवटा जम्मा कलम हुन्छ यदि यहाँ हरिले सागरलाई दिएको भए चाहिँ हरिकोबाट माइनस गर्नु पर्थ्यो तर हरिलाई चाहिँ सागरले दिएको छ त्यसकारण कसले कसलाई दिएको छ मेन तपाईँले यसमा ध्यान दिनुभयो र कहाँ जोड्ने हो कहाँ घटाउने हो ख्याल गर्नुभयो भने तपाईँको एकदम सजिलो प्रश्न छ अब हामीसँग जोड घटाउ छ जोड घटाउमा पनि तपाईँको अलि ठुलो ठुलो दियो भने चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई यहाँ बताइदिनु गएँ यहाँनिर देख्न सक्नुहुन्छ प्लस तिनवटा अक्षरको मल्टिप्लाई र दुई यो सरी यो अङ्कको मल्टिप्लाई चाहिँ कसरी गर्ने एकदम भिडियोलाई अन्तिमसम्म हेर्नु होला एकदम डिटेलमा स्किप नगरी होला ल हेर्नुहोस् है यो गर्दाखेरि तपाईँले मेन ध्यान दिने भनेको तपाईँको माथिको दुईवटा अङ्क र तलको दुईवटा अङ्क हन्ड्रेड अङ्क भन्दा कतिको सानो कतिको ठुलो छ यदि हन्ड्रेडभन्दा तलपट्टि तल छ भने यो गर्ने तरिका एउटा ट्रिक छ अथवा सौभन्दा बढी छ अङ्क भने त्यसको ट्रिक फरक छ अहिले चाहिँ एउटा एउटा ट्रिक छ जुन चाहिँ सयभन्दा कम अङ्कको अङ्कलाई चाहिँ गुडान गर्नु पऱ्यो भने ल हेर्नुहोस् है नाइन्टी फाइभ हन्ड्रेडभन्दा कतिको कम छ फाइभले कम छ फाइभ लेख्नुहोस् अनि त्यसपछि त्यसपछि यहाँनिर नाइन्टी सिक्स हन्ड्रेडभन्दा कति कम छ फोरले कम छ अनि जुन हाम्रो जति जति कम छ यहाँ लेख्नुहोस् र क्रस के गर्नुहोस् क्रस घटाउनुहोस् जस्तै चारलाई चाहिँ एकानब्बेसँग घटाउनुहोस् चारलाई एकानब्बेसँग घटाउँदा कति हुन्छ नाइन्टी वान हुन्छ र पाँचलाई पनि छ्यानब्बेसँग घटाउनुहोस् कति हुन्छ नाइन्टी वानै हुन्छ जुनलाई जुनसँग घटाए पनि हुन्छ बस एउटा अङ्क चाहिँ एउटासँग क्रस गरेर घटाउनुहोस् हाम्रो नाइन्टी वान आयो अब यो नाइन्टी वान लेख्नुहोस् यहाँनिर नाइन्टी वान लेख्नुहोस् र यो दुइटालाई गुडान गरिदिनुहोस् फाइभ फोर छ ट्वेन्टी तपाईँको मल्टिप्लाई नाइन्टी फाइभ इन्टु नाइन्टी सिक्स गर्नुहोस् नाइन वान टू तपाईँको जिरो आउँछ तपाईँले डाइरेक्ट सरल तरिकाले गर्दा पनि यहीँ एन्सर आउँछ र यो ट्रिक लगाएर गर्नुभयो भने पनि यहीँ एन्सर आउँछ हाम्रो अर्को प्रश्न छ यहाँनिर यो चाहिँ तपाईँको तिनवटा अङ्क भएकोलाई कसरी क्यालकुलेट गर्ने यहाँनिर हेर्न सक्नुहुन्छ यो तपाईँको हन्ड्रेडभन्दा बढी छ दुईवटा अङ्क हन्ड्रेडभन्दा बढी भएको खण्डमा के गर्ने एक सय दुई छ एक सय दुईलाई दुईलाई चाहिँ तपाईँले हन्ड्रेडबाट घटाइदिनुपर्छ यो चाहिँ कति रह्यो दुई छ भनेपछि यहाँ टु रह्यो जुन के बढी छ हन्ड्रेडभन्दा दुई बढी छ र अर्को चाहिँ हन्ड्रेडभन्दा कति चार बढी छ अघि हाम्रो कम भएको थियो र हामीले यहाँनिर घटाएको थियौँ एउटा अङ्क एउटासँग अहिले चाहिँ यो चाहिँ बढी छ त्यसकारण अहिले के गर्नु पऱ्यो जोड्नु पऱ्यो चारलाई चाहिँ दुई एक सय दुईमा जोडे पनि हुन्छ अथवा दुईलाई चाहिँ एक सय चारमा जोडे पनि हुन्छ अहिले हामी के गर्यौँ एक सय दुईमा चार जोड्दाखेरि कति आयो एक सय छ नै आयो नत्र पनि हामीले एक सय चारमा दुई जोड्दा पनि एक सय छ नै आउँछ त्यस कारण एउटा कुनै एउटा जोड्नुहोस् एउटा जोड्दाखेरि कति हाम्रो एक सय छ आयो एक सय छ आइसकेपछि यो तल राईको दुईवटा अङ्कलाई चाहिँ गुडान गरिरहेको थियौँ हामीले यहाँ पनि गुडान गरिरहेको थियौँ अब हामीले यहाँ पनि गुडान गर्छौँ गुडान गर्दा कति आउँछ फोर टु चाहिँ एट आउँछ हामी यहाँ डाइरेक्ट एट लेख्दैनौँ किनभने यो दुईवटा अङ्कको गुडान भएको थियो यहाँ चाहिँ तिनवटा अङ्कको गुडान भएको छ हामीले लेख्दाखेरि ले ले जहिले जा पनि टु डिजिट लेख्छौँ एट मात्र आयो भने चाहिँ तपाईँले जिरो एट लेख्नुहोस् जस्तै यहाँ फाइभ र टु भएको भए टेन हुन्थ्यो वान जिरो लेख्नुहुन्थ्यो टु डिजिट लेख्नुपर्छ जिरो एट एट मात्र आयो भने जिरो एट टुवेल्भ आयो भने टुवेल्भ जति आउँछ त्यति यहाँनिर लेख्न सक्नुहुन्छ मैले त्यस्तै किसिमको अर्को प्रश्न पनि यहाँ गरिदिनेछु जस्तै हाम्रो डिभाइड भागा रहेको छ यो भागा पनि धेरै साथीहरूले अब नसक्नु नजान्न सक्नुहुन्छ यसरी तपाईँलाई भाग गर्न भनेर तिनवटा दिन्छ र यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ भने सहिलो हुन्छ यहाँ फोर लेख्नुहोस् र फोरले कति थ्री लेख्नुहोस् फोर थ्री छ टुवेल्भ माइनस जिरो यहाँ जिरो आयो भने चाहिँ बल्ल तपाईँको यो एन्सर हुन्छ यहाँ आउने अङ्क चाहिँ सधैँ एन्सर हुन्छ त्यस कारण यसको एन्सर थ्री हुन्छ र अर्को यहाँनिर रहेको छ सा। एक सय पच्चिस भागा पच्चिस यहाँनिर गर्न सक् पच्चिस पन्जे गऱ्यौँ भने एक सय पच्चिस हुन्छ माइनस गर्दाखेरि यहाँ के आयो जिरो आयो घटाउँदाखेरि जिरो आयो भने बल्ल यहाँ रहेको भागफल चाहिँ तपाईँको एन्सर हुन्छ यसको एन्सर फाइभ भयो अब अलि ठुलो रहेको छ यहाँनिर रह म तपाईँलाई सिकाउँछु थ्री सिक्स नाइन जिरोलाई चाहिँ थर्टीले भाग गर्नु पऱ्यो कसरी गर्ने अब हेर्नुहोस् है अगाडिको तिनवटा अङ्क दुईवटा अङ्क लिनुपर्छ चा। जुन चाहिँ योभन्दा धेरै होस् योभन्दा धेरै थर्टी सिक्स हो थर्टी सिक्स दुना गर्दाखेरि गर योभन्दा धेरै हुन्छ तपाईँको सिक्सटी हुन्छ तर हामीले बढी लिनु भएन वान लेखौँ थर्टी लेख्नेछौँ र माइनस गर्नेछौँ थर्टी सिक्समा थर्टी घटाउँदा कति आयो हाम्रो सिक्स आयो र एउटा अङ्क तल झार्छौँ सिक्सटी नाइन भयो अब फेरि यसलाई भाग गरौँ थर्टी दुना सिक्सटी हुन्छ तर थर्टी थिएन नाइन्टी हुन्छ त्यस कारण योभन्दा बढी लिनु भएन दुई लेखौँ थर्टी दुना कति आयो हाम्रो सिक्सटी भयो फेरि माइनस गरौँ कति आयो नाइन रह्यो र बाँकी रहेको जिरोलाई तल झारौँ बिस्तारै बिस्तारै तल झार्दै जाने एक अङ्कलाई अब चाहिँ थर्टी थ्री थ्री जा नाइन्टी हुन्छ माइनस गरौँ जिरो भयो अब भागफल फल गर्नु पर्दैन यहाँ जिरो हुने बित्तिकै यो के हुन्छ एन्सर हुन्छ जुन चाहिँ वान हन्ड्रेड ट्वेन्टी थ्री एन्सर हुन्छ तपाईँको यो रह्यो भाग अब तपाईँलाई म सेवासँग सम्बन्धित प्रश्न चाहिँ यहाँ लेखेको छु यो तपाईँलाई म बताइदिनेछु एकदमै फटाफट बताइदिनेछु किनकि लामो समय लागिसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ सेवासँग सम्बन्धित हाम्रो अब्जेक्टिभ टिक लगाउने प्रश्न हुन्छ बिरामी विधा बाह्र दिन पाउँछ शस्त्र प्रहरीमा चाहिँ बिरामी विधा बाह्र दिन पाउँछ प्रसुति विधा भनेको सुत्कै भइसकेपछि बच्चा जन्मै सकेपछि दुई महिना बिदा पाउँछ र खुल्लाबाट चाहिँ कति प्रतिशतलाई कोटा छुट्याएको हुन्छ भन्न छनौटमा भनेर तपाईँको पचपन्न पर्सेन्ट हेर्न सक्नुहुन्छ तपाईँले भेट्नुहुन्छ तपाईँले जो धेरैले खुल्लाबाट महिला दलित मधेसी आदिबाट भेट्नुहुन्छ नि कति कति पर्सेन्ट चाहिँ कोटा पहिले फिक्स गरेको हुन्छ त्यो भनेको खुलाबाट पचपन्न पर्सेन्ट गरेको हुन्छ महिलाहरूलाई बिस पर्सेन्ट कोटा छुट्टाएको हुन्छ दलितलाई पन्ध्र पर्सेन्ट कोटा छुट्ट्याएको हुन्छ पिछडिएकोलाई पाँच पर्सेन्ट मधेसीलाई अट्ठाइस पर्सेन्ट आदिवासीलाई बत्तिस पर्सेन्ट कोटा छुट्याएको हुन्छ यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ एकदम आउने क्वेसन हो यो त्यसपछि भर्ना प्रक्रिया कति तहमा पुरा हुन्छ भन्दाखेरि यदि सहायक निरीक्षकको सोध्यो भने आठ अथवा इन्सपेक्टरको पनि सोध्यो भने आठ प्रक्रियामा नत्र जवान अथवा सिपाहीको सोध्यो भने चाहिँ छ प्रक्रियामा हुन्छ तपाईँले एकदम याद गर्नु होला यो प्रश्न साथीहरू त्यसपछि अनि हाम्रो भनेको दर्जाने चिह्नको बारेमा पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ दर्जाने चिह्नको बारेमा पनि सोध्छ दर्जाने चिह्नको बारेमा पनि मेनली भनेको यदि फलोवर्सको भनेर सोध्यो भने फलोवर्सको कुनै पनि दर्जाने चिह्न हुँदैन फलोवर्सको कुनै पनि दर्जाने चिह्न हुँदैन जवानको सोध्यो भने जवानको लागि एक धर्का मात्र हुन्छ जुन चाहिँ मैले यहाँनिर माथि एउटा स्क्रिनसट पनि राखिदिनु छु र सहायक हवलदारको सोध्यो भने दुई धर्का अथवा हवलदारको सोध्यो भने तिन धर्का हुन्छ त्यसै गरी असैको सोध्यो भने असेको एउटा स्टार हुन्छ सही सोध्यो भने असे भनेको सहायक निरीक्षक अनि अर्को भनेको यस आई सही हुन्छ सहीको चाहिँ दुईवटा स्टार हुन्छ र एसएसआई भनेको अर्को पनि हुन्छ जुन चाहिँ दुईवटा स्टार सँगसँगै दुईवटा चाहिँ यहाँनिर धर्का पनि रहन्छ त्यसै गरी प्रहरस्त्र प्रिनिरीक्षक भनेर हुन्छ जुन चाहिँ खुकुरी क्रस हुन्छ इन्सपेक्टरको खुकुरी क्रस त्यसै गरी इन्सपेक्टर त माथि एसपी उपरीक्षक भन्छौँ हामी जसको चाहिँ खुकुरी क्रस प्लस एउटा स्टार हुन्छ त्यसपछि अहिले इम्पोर्टेन्ट भनेको त्यसपछि एक खुकुरी क्रस र तपाईँको धानको बाला भनौँ या जे भनौँ जुन चाहिँ हामीले डिआइजी अथवा नायब महानिरीक्षक भन्छौँ त्यसको चाहिँ खुकुरी क्रस प्लस एउटा धानको बाला हुन्छ यस्तै गरेर त्यसपछि योभन्दा एउटा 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 स्टार यहाँनिर थप्यो भने खुकुरी क्रस धानको बाला प्लस एउटा स्टार थप्यो भने प्रहरी शस्त्र प्र चाहिँ अतिरिक्त मानेर छ भनेर भन्छ यो तपाईँले केही दर्जन चिह्नको बारेमा पनि अध्ययन गरेर जानुपर्छ हस्तो साथीहरू तपाईँलाई यो भिडियो चाहिँ इम्पोर्ट नेगेटिभ चाहिँ अवश्य पनि हुनेछ तपाईँले भिडियोलाई यदि हेर्नु भएको छ भने अर्को भिडियो तपाईँलाई यस्तै चाहिन्छ भने तल कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिताउँछ ओके बाई